नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। विप्लव समूहमाथिको सरकारी प्रतिबन्ध फुकुवा। दलको नेतामा ओलीलाई चिन्दैनौ, दाहाल संसद सचिवालय भन्छ कानूनले उनलाई मात्र चिन्छ। संसद सचिवालय भन्छ कानूनले उनैलाई मात्र चिन्छ। बलात्कृत कृष्ण मायाले अहिलेसम्म न्याय नपाएको भन्दै मिडियामा पीडकसँग आधा सम्पत्तिको माग। मुख्यमन्त्री राई राहत लिएर पुगे ताप्लेजुङ। विप्लवको शान्तिपूर्ण अवतरण ओलीसँगै एउटै मञ्चमा देखिँदैछन्। शिक्षक मृत अवस्थामा फेला। प्रचण्ड दाहाल पक्ष भन्छ कंग्रेस र जसपासँग सहकार्य गर्न तयार छौं, हामी समस्या होइनौ। कंग्रेस प्रवक्ता भन्छन् प्रधानमन्त्री पदले हाम्रो ढोका ढकढकाइरहेको छ। गगन थापा भन्छन् ओलीलाई हटाउनु कंग्रेसको बटम लाइन। परराष्ट्र मन्त्री गेवाली भन्छन् सीमा समस्यामा पहिलो पटक एजेन्डा बनेको छ। बागमती नदीको सतह बढ्न सक्ने, सजग रहन अपिल। 20 वर्षीय युवती 16 दिनदेखि बेपत्ता। न्यूजील्यान्डको उत्तरी टापुमा 7.3 मैग्नेट्युडको शक्तिशाली भूकम्प। अफगानी सेनाको हवाई कारबाहीमा 23 लडाकु मारिए। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। सरकारले विप्लव समूहमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको छ। बिहीबार साँझ बसेको मन्त्री परिषदको बैठकले विगत 2 वर्षदेखि नेकपा विप्लव समूहमाथिको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको हो। बिहान सरकार र विप्लव समूहबीच वार्तापछि 3 बुँदे सहमति पनि भएको छ। उक्त सहमति अनुसार अब उक्त समूहले हिंसात्मक राजनीति छाडेर शान्तिपूर्ण राजनीतिक क्रियाकलाप गर्न सहमति भएको छ भने सरकारका तर्फबाट प्रतिबन्ध फुकुवा तथा जेलमा रहेका नेता कार्यकर्ता बिना शर्त रिहा गर्ने लगायतका समझदारी भएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको विवाद थप पेचिलो बन्दै गएको छ। सडकमा देखिएको विवाद अब संसद सचिवालयमा प्रवेश गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठक आह्वान भइसकेको छ भने नेकपा भित्रको विवाद अब त्यहाँ प्रकट हुने अवस्था देखिएको छ। बिहीबार नेकपा दल नेपाल समूहका तर्फबाट संसद सचिवालयमा संसदीय दलको नेतामा केपी ओली नरहेको भन्दै पत्र बुझाएको छ। नेपाल कम्युनिस्ट पार्टी तथा यसको संघीय संसदीय दलको नाममा प्रधानमन्त्री केपी शर्मा ओली वा अरू कसैले गरेको वा गर्ने पत्रचार वा कुनै पनि काम कारबाही अनाधिकृत भई मान्य नहुने कुराको जानकारी गराउँदैछु, पुष्पकमल दाहालले संसद सचिवालयमा बुझाएको पत्रमा भनिएको छ। पत्रमा केपी ओलीलाई नेकपाको अन्तरिम विधान 2075 को व्यवस्था अनुरूप केन्द्रीय कमिटिको बैठकले पार्टी सदस्यबाट समेत निष्कासन गरिसकेको निर्णयबारे निर्वाचन आयोगलाई समेत जानकारी गराइसकेको उल्लेख छ। नेकपा संसदीय दलको कुनै सदस्यलाई निष्कासनको कारबाही गर्नु परेमा संघीय संसदीय दलको विधान 2075 को व्यवस्था अनुसार संघीय संसदीय दलद्वारा विधिवत गठित बोर्डको सिफारिसमा पार्टीको अन्तरिम विधान 2075 अनुरूप केन्द्रीय कमिटिले मात्र गर्न सक्ने स्पष्ट व्यवस्था छ। यसको विपरीत संघीय संसदीय दलका सदस्यलाई कारबाही गरिने भनी गरिएको प्रचारलाई अस्वीकार गर्दै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटी अत्याधिक बहुमत सदस्य रहनु भएकाले उहाँहरू सहभागी केन्द्रीय कमिटिको बैठकले मात्र त्यसको निर्णय गर्न सक्ने तथा केन्द्रीय कमिटिको बैठकले सदस्यताबाट समेत निष्कासित व्यक्तिले गरेको कुनै पनि निर्देशन वा निर्णय वैध नठहरिने वस्तु तथ्य सम्बन्धित सबैलाई जानकारी गराउने भनी यही फागुन 19 गते बसेको नेकपा केन्द्रीय कमिटिको बैठकले निर्णय गरेको छ, पत्रमा भनिएको छ। उता संसद सचिवालयमा ओली समूहले प्रमुख सचेतक परिवर्तन गरेको सम्बन्धमा जानकारी गराएको छ। संसद सचिवालय भने यसलाई पार्टीको विवाद राजनीतिक भनेको छ। कानून त पार्टी एउटै छ, यसले राजनीति अर्थ मात्र राख्छ। निर्वाचन आयोगले गरेको फैसला अनुसार आधिकारिकता टुङ्गो लगाइनेछ। संसद सचिवालय स्रोतले जानकारी दिँदै भन्यो, यो पुरै राजनीतिक विषय भएकाले सहमतिमै विवादको हल हुने संसद सचिवालय स्रोतले जनाएको छ।
झापा जिल्ला स्थित कन्काई नगरपालिका 3 निवासी घर नजिकैका छिमेकी नेत्रप्रसाद तिमल सिन्हाबाट 2070 असोज 15 गते बलात्कृत भएकी पीडित कृष्णमाया उप्रेतीले न्यायको माग गरेकी छन्। बिहान काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उप्रेतीले अझैसम्म पनि आफूले न्याय नपाएको भन्दै मिडिया मार्फत न्याय मागेकी हुन्। पत्रकार सम्मेलनमा बोल्दै पीडित उप्रेतीले आफू घरमै भएको समयमा विवाहित पुरुषबाट बलात्कृत भएको बताइन्। उनले भनिन्, आजसम्म मैले न्याय पाएको छैन। उनले बलात्कारपछि ती पुरुष फरार भए पनि अहिले भने जेलमा रहेको जानकारी दिइन्। उनले हालसम्म क्षतिपूर्ति बापत 35,000 रुपैयाँ मात्र समाज कल्याण परिषदबाट लिएको जनाइन्। उनले भनिन्, मलाई उसको आधा सम्पत्ति दिनुपर्छ। अदालतले समयमा न्यायको कदम नचालेर आफ्नो कुरा राख्न नदिएको समेत गुनासो गरिन्। पीडित उप्रेतीले न्यायको लागि धेरै ठाउँमा गए पनि कतैबाट न्याय नपाएको उल्लेख गर्दै अहिले सर्वोच्चमा आधा सम्पत्ति पाऊँ भनी मुद्दा दिएको बताइन्। उनले आफ्नो गोपनीयता कायम राख्दै 7 वर्ष बित्दा पनि कुनै अदालतमा गएर म पीडित भनेर बोल्न नपाएको दुखेसो पोखिन्। न्यायालयले दिएको न्यायमा चित्त नबुझेको भन्दै उनले भनिन्, मेरो अवस्थालाई हेरेर न्यायालयले मलाई न्याय दिन सकेन। न्याय दिन नसके पनि अदालतले ढोका बन्द गरेर न्याय दिइसकेको भनेर कुनै पनि अदालतमा जानै नपाउने गरी निर्णयले आफू झन अन्यायमा परेको बताइन्। उनले बलात्कारबाट पीडित महिलाले पीडकको आधा अंश पाउने व्यवस्था भएकाले सोही अनुरूप माग गरेको पनि कार्यक्रममा स्पष्ट पारिन्। कानूनले व्यवस्था गरे अनुसार मलाई आधा सम्पत्ति दिनुपर्छ। उनले भनिन्, म अविवाहित महिला हुँ। आज उसकै आधारले मेरो जिन्दगी बर्बाद भएको छ। अपराधी बेपत्ता भएको भन्दै अदालत पन्छिएपछि काठमाडौँ आएर अनुसन्धान ब्युरो मार्फत आफैले पीडकलाई पक्राउ गर्न सफल भएको पनि उनले जानकारी दिइन्। उनले अदालतले यसअघि गरेको झुटो फैसला हो भन्दै अब सर्वोच्च अदालतले त्यस्तो खालको त्रुटिपूर्ण फैसला नगरोस् भन्ने आग्रह गरिन्। उनले भने सबै कुराको अनुसन्धान गरेर मात्र फैसला गरोस्। ताप्लेजुङको मेरिङदेन 3 दोभानका आगलागी पीडितलाई प्रदेश सरकारले राहत सामग्री उपलब्ध गराएको छ। बिहिबार आगलागी बस्तीमा पुगेर प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले राहत सामग्री उपलब्ध गराउनका साथै पीडितलाई थप राहत प्याकेज समेत घोषणा गरेका छन्। आगलागी पीडित परिवारलाई प्रदेश सरकारले प्रति परिवार 50,000 नगद उपलब्ध गराउने मुख्यमन्त्री राईले दोभान बस्तीमा पुगेर बताएका छन्। त्यस्तै डेरा भाडामा बस्दै आएका परिवारलाई प्रति परिवार 30,000 नगद उपलब्ध गराउने मुख्यमन्त्री राईले जानकारी दिए। आगलागी पीडितहरूको अवस्था बुझ्न घटनास्थल पुगेका मुख्यमन्त्री राईले पीडितको माग अनुसार ग्यास सिलिन्डर, चुलो र प्रेसर कुकर समेत उपलब्ध गराउने जानकारी दिए। मुख्यमन्त्री राईले संघीय सरकारसँग समन्वय गरेर पीडित परिवारलाई थप सहयोग गर्न प्रदेश सरकार लागि परेको बताए। प्रदेश सरकारका तर्फबाट पीडित परिवारलाई तत्कालका लागि 1800 किलो चामल, 250 किलो दाल, नुन, तेल लगायतका खाद्यान्न र म्याट्रेस लगायतका सामग्री मुख्यमन्त्री राईले पीडित परिवारलाई हस्तान्तरण गरेका छन्। आगलागीमा परि घाइते भएका मेरिङदेन 3 दोभानका वेला पौडेललाई मुख्यमन्त्री राईको टोलीले थप उपचारका लागि काठमाडौँ पठाएको छ। नेत्र विक्रमचन्द अर्थात् विप्लव नेपालमा 2052 सालबाट सुरु भएको सशस्त्र युद्धका एक अगुवा सशस्त्र युद्धकै क्रममा आफ्नो पहिचान बनाएका उनी माओवादी शान्ति प्रक्रियामा आए पनि त्यसमा रमाउन सकेनन्। पार्टी शान्ति प्रक्रियामा आएको केही समयपछि उनले मोहन वैद्य किरणको नेतृत्वमा नयाँ पार्टी बनाउन महत्त्वपूर्ण भूमिका खेले। सो पार्टीले निर्वाचन बहिष्कार गर्दै आफू संसदीय व्यवस्थाको पक्षमा नरहेको जनाउ गरेको थियो। नेतृत्वको पार्टीबाट रामबहादुर थापा, पम्फा भुसाल सहितका केही नेताहरू पुष्पकमल दाहाल नेतृत्वको पार्टीमा फर्किएपछि सो पार्टी कमजोर बन्न पुग्यो। नेत्र विक्रमचन्द, खड्गबहादुर विश्वकर्मा लगायतका नेताहरूले नयाँ पार्टी गठन गरे, नेपाल कम्युनिस्ट पार्टी। सो पार्टीले केही समय गठन विस्तार गर्यो। खुल्ला मञ्चमै पनि कार्यक्रम गरेर उनले एकीकृत क्रान्तिको मार्ग हुँदै वैज्ञानिक समाजवादको आफ्नो लक्ष्य भएको घोषणा गर्यो। सो कार्यक्रम विप्लव प्रचण्ड सहितका नेताहरू एउटै ड्रेसमा देखा परेका थिए। तर त्यही बीचमा विप्लव नेतृत्वको नेकपाले सशस्त्र युद्धको तयारी गरेको खबरहरू बाहिरिए। केही ठाउँमा हतियारसहित विप्लव
नेकपाका कार्यकर्ता पक्राउ परे। युद्धको घोषणा नगरे पनि हिंसात्मक गतिविधि सुरु भएपछि 2075 फागुन 28 गते सरकारले प्रतिबन्ध लगायो। त्यसयता विप्लव नेकपाका शीर्ष तहका नेताहरू खड्गबहादुर विश्वकर्मा, हेमन्त प्रकाश ओली, धर्मेन्द्र बास्तोला, अनिल शर्मा सहितका 2018 जना पक्राउ परे। सरकारले प्रतिबन्ध लगाएपछि भूमिगत रहेका विप्लव समूह शान्तिपूर्ण राजनीतिमा अवतरण गर्न सहमत भएको छ। बुधबार बालुवाटारमा सरकार र विप्लव समूहको टोलीबीच वार्ता भएर 3 बुँदे सहमति भएको छ। वार्तामा सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा, प्रधानमन्त्रीका सल्लाहकार राजन भट्टराई र विप्लवका तर्फबाट विश्वकर्मा र दीपक चलाउनको वार्ता समेत बनेको थियो। सो समितिले बुधबार 2 चरणमा वार्ता गरेर सहमति जुटाएपछि प्रतिबन्धित विप्लव समूहमाथिको प्रतिबन्ध हटाइएको छ। यस्तै थुनामा रहेका विप्लव नेतृत्वको नेता कार्यकर्ता रिहा गर्न, उनीहरूमाथि लागेका मुद्दा खारेज गर्न सहमति भएको छ। सरकारसँगको यो सहमतिसँगै विप्लव नेकपाले हिंसात्मक बाटो छोडेर शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको छ। आज विप्लव र प्रधानमन्त्री केपी शर्मा ओलीले एउटै मञ्चमा सम्बोधन गर्ने तयारी रहेको छ। प्रधानमन्त्री केपी ओली अहिले आफ्नै पार्टीभित्र घेराबन्दीमा परेका छन्। पार्टीभित्र एकता कायम गर्न ओली असफल भएका बेला आफैले प्रतिबन्ध लगाएको विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन भने ओली सफल भएका छन्। यसअघि मधेस अलग देश हुनुपर्ने उग्र अभिव्यक्ति दिँदै आएका सीके राउतलाई राजनीतिको मूलधारमा ल्याउन पनि ओली सफल भएका थिए। उसो त विप्लव साँच्चै र शान्तिपूर्ण राजनीतिमा आउन लागेको हुन् वा उनको यो पनि कुनै रणनीति हो भनेर आशंका गर्नेहरू पनि छन्। 10 वर्ष लामो सशस्त्र युद्धबाट समेत प्रचण्डहरू शान्तिपूर्ण राजनीतिमा आउनु परेको देखेका विप्लव सच्चा दिलले नै सहमतिमा आएका हुन् भन्ने पनि छन्। बाहिर भएको सहमतिमा दुवै पक्ष इमान्दार हुनु नै सबैको हितमा देखिन्छ भने सरकारले गरेको यो प्रयासको पनि सकारात्मक सन्देश प्रवाह भएको छ। डोटीको जोरायल गाउँपालिकामा एकजना शिक्षक मृत अवस्थामा फेला परेका छन्। जोरायल गाउँपालिका 2 बुडर बजार नजिकै जोगबुडा जाने सडक खण्डमा 27 वर्षीय शिक्षक डम्बर भट्टराई मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर मल्लका अनुसार मृत अवस्थामा भेटिएका भट्टराई स्थानीय भूमिराज केदार आधारभूत विद्यालयका बुढरका हुन्। घटनास्थल नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। मृतक शिक्षकका भाइ कृष्णप्रसाद भट्टराईले दाजुको हत्या गरिएको हुन सक्ने भन्दै घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपासँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। बिहीबार काठमाडौँमा वर्तमान राजनीतिक संकट र त्यसको समाधान विषय विचार गोष्ठीमा बोल्दै अध्यक्ष नेपालले आफूहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्यका लागि छलफल गर्न तयार रहेको बताउनु भएको हो। वर्तमान राजनीतिक समस्या समाधान गर्न माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड बाधक नबन्ने भन्दै उहाँले मिलेर जानका लागि जुनसुकै विकल्पको निम्ति पनि आफूहरू तयार रहेको बताउनुभयो। प्रतिगमनका विरुद्ध सडक सङ्घर्ष गर्ने दलहरू एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, नेपाली कांग्रेस र जसपा नेतृत्वलाई भन्न चाहन्छु, बैठक बसौं, सहकार्य गरौं, खुल्ला रूपमै छलफल गरौं, तयार गरौं। कुन ढंगले गर्दा हुन्छ, हामी सबै अप्सनको निम्ति तयार छौं। हामी बाधक होइनौं, हामी समस्या होइनौं, हामी समस्या समाधानका निम्ति तयार छौं। पार्टीहरू नमिलेर उपाय छैन। प्रतिगमनका विरुद्ध संघर्षको मैदानमा उभिएका दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, सँगसँगै जान सकिन्छ भन्ने कुराको विगतमा पनि हामीले उदाहरण प्रस्तुत गरेका छौं। नसकिने कुरा होइन, सहमति ठोस रूपमा गरेर जाने हो भने विवाद मात्र हुन्छ भन्ने ठान्नु हुँदैन। कार्यक्रममा जनता समाजवादी पार्टी नेकपाका अध्यक्ष उपेन्द्र यादवले वर्तमान राजनीतिक समस्या समाधानका निम्ति निर्वाचन आयोगले निष्पक्ष रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद निरूपण गर्नुपर्ने बताउनुभयो। प्रतिगमनका विरुद्धमा अघि बढेका शक्तिहरूबीच सहमति गरी सरकार गठन गर्नुपर्ने उहाँले बताउनुभयो।
नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले प्रधानमन्त्री पदले आफ्नो पार्टीको ढोका ढकढक्याएको बताएका छन्। बिहिबार उनले प्रधानमन्त्री पदले ढोका ढकढक्याइरहे पनि कांग्रेसले ढोका खोलेर ग्रहण गरि नसकेको बताएका हुन्। त्यसलाई संयमतापूर्वक झ्यालबाट हेरिरहेको पनि उनको भनाइ छ। प्रधानमन्त्री पदले नेपाली कांग्रेस पार्टीको ढोका ढकढक्याइरहेको छ, तर कांग्रेसले ढोका खोलेर प्रधानमन्त्री पदलाई ग्रहण गरिसकेको छैन। हामी संयमतापूर्वक झ्यालबाट हेरिरहेका छौं, उनले भने। पदको प्रवाहहरूमा कुन रूपमा प्रस्तुति राख्ने भन्ने पनि निर्णय नभएको उनले बताए। प्रस्ताव भने दुवैतर्फबाट आएको उनले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउनु नै नेपाली कांग्रेसको बटम लाइन भएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले बताएका छन्। सर्लाहीको मंगलवारमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा थापाले ओलीको निरन्तरता स्वीकार्य नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले निर्वाचन आयोगलाई प्रयोग गरेर संसदलाई बन्धक बनाउने काम गरेका छन्। प्रधानमन्त्रीबाट हटाइएन भने स्वेच्छाचारिता बढ्दै जाने र देशलाई फेरि अहिलेकै अवस्थामा ल्याउने उनको दाबी थियो। संसदबाट अविश्वासको प्रस्ताव ल्याएर चाँडोभन्दा चाँडो पदबाट हटाउनु नै कांग्रेसको प्राथमिकता रहेको थापाले बताए। पुस 5 गते संसद विघटन गरेर ओलीले अदालतलाई आफ्नो अनुकूल बनाउन खोजेका थिए। अदालतलाई आफ्नो अनुकूल बनाउन नसकेपछि अहिले सम्पूर्ण शक्ति निर्वाचन आयोग मार्फत परिचालन गरिरहेका छन्। उनले भने निर्वाचन आयोगले पनि ओलीको सेवामा लागेको छ। प्रधानमन्त्रीले संसदलाई बन्धक बनाउ जुन खेलमा लागेको छ त्यसलाई बल पुर्याउने काम निर्वाचन आयोगले गरिरहेको हो। लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका सीमा समस्याको विषयमा वार्ताको टेबलमा प्रवेश गरिसकेको सरकारका एक मन्त्रीले बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा समस्या समाधानको लागि भारतसँग वार्ता टेबलमा प्रवेश गरेको बताएका हुन्। सुगौली सन्धिको सम्झनामा आयोजित कार्यक्रममा गेवालीले भारतमा भएको नेपाल भारत संयुक्त आयोगको वार्तामा आफूले सीमा सम्बन्धी विषयलाई एजेन्डा बनाएको बताए। सीमा सम्बन्धी विषय पहिलो पटक एजेन्डा बनेको छ। उनले भने बुँदा नम्बर 11 मा संस्थागत रूपमा नै यो विषय समेटिएको छ। उनले वार्ताबाटै सीमा सम्बन्धी समस्या समाधान हुने बताए। सार्वभौम समानताको आधारमा यो समस्या उनले इतिहासमा जे भए पनि सार्वभौमिकता भौतिक अखण्डताको रक्षाका लागि सरकारको दायित्व रहेको स्पष्ट पारे। उनले सरकारले सीमा रक्षा उच्च प्राथमिकतामा रहेको बताए। सीमाविद बुद्धिनारायण श्रेष्ठले भारतसँग वार्ताबाटै सीमा समस्या समाधान गर्नुपर्ने बताए। रणनीतिक रूपमा भारतलाई वार्तामा ल्याउनु पर्ने उनको सुझाव छ। मेलम्ची खानेपानी विकास समितिले सुरुङ परीक्षणका क्रममा बागमती नदीमा पानीको सतह घटबढ हुन सक्ने जनाउँदै सजग रहन स्थानीयवासीलाई अपील गरेको छ। यही फागुन 10 गतेदेखि सुरुङ परीक्षणका लागि पानी पठाइएकामा छिट्टै सुन्दरी जल आइपुग्ने र पानीको केही परिमाण सिधै बागमतीमा जाने समितिले जनाएको छ। पानीको परिमाण एकैपटक बढ्न सक्ने भएकाले सजग रहन भनिएको समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताए। उनले भने 1-2 दिनभित्रै सुन्दरी जलसम्म पानी आइपुग्ने भएकाले सजग रहन सुन्दरी जलदेखि बल्खुसम्म नै बाइकिङ हुनेछ। झण्डै 2 दशक पहिले निर्माण सुरु भएको आयोजनाका मुख्य पूर्वाधारका रूपमा रहेको सुरुङको निर्माण गत वर्ष सकिएको थियो। निर्माण सकिएसँगै समितिले गत वर्ष असारमा सुरुङ परीक्षण गरेको थियो। सो परीक्षणका क्रममा ढोका खोल्दा दुर्घटना भएको थियो। मानवीय क्षति समेत भएको दुर्घटनापछि समितिले त्यहाँ रहेको त्रुटि सच्याएर पुनः परीक्षण गरेको हो। परीक्षण सकिएर सुरुङमा ठूला समस्या नभएको पाइएमा आगामी महिनाभित्रै काठमाडौँ उपत्यकाको पानी वितरण गर्ने प्रणालीमा पानी पठाइनेछ। राष्ट्रिय गौरवको सो आयोजनामा लामो प्रतीक्षापछि सम्पन्न भएकाले पनि यसले उपत्यकावासीमा आशा जगाएको छ। पानी नियमित वितरण सुरु भएपछि उपत्यकाको खानेपानीको समस्या समाधान हुने विश्वास गरिएको छ। सुनसरीको धरान उपमहानगरपालिका 8 की 20 वर्षीय कविता श्रेष्ठ बेपत्ता भएकी छिन्। फागुन 4 गते दिउँसो साथीको घर जान्छु भनेर घरबाट निस्किएकी उनी अहिलेसम्म नफर्किएको भन्दै परिवारले खोजी गरिदिन आग्रह गरेका छन्। स्थानीय शहीद स्मृति माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत कविता बेपत्ता भएपछि विद्यालय परिवार समेत पीडामा छन्। सरस्वती पूजाको दिन विद्यालय
आएर घर फर्केकी उनी भोलिपल्टदेखि विद्यालय नआएको प्राध्यापक रामबहादुर विष्टले बताए। धेरै समयसम्म घर नफर्किएपछि इलाका प्रहरी कार्यालय धरान समेत निवेदन दिएको कविताकी ठुली आमा मैया श्रेष्ठले बताइन्। उनले कविताको अवस्था हालसम्म पत्ता नलागेकाले कसैले अपहरण गरी बेपत्ता बनाएको हुन सक्ने आशंका गरेका छन्। न्युजिल्यान्डको उत्तरी टापुमा 7.3 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको छ। शुक्रबार स्थानीय समय अनुसार बिहान 2:27 भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु अकल्यान्डबाट 412 किलोमिटर पूर्व रहेको जनाइएको छ। भूकम्पपछि त्यहाँ सुनामी आउने चेतावनी समेत जारी गरिएको छ, तर भूकम्पले पुर्याएको क्षतिको विवरण भने प्राप्त भइसकेको छैन। न्युजिल्यान्डको राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले भनेको छ, भूकम्पले सुनामी ल्याउन सक्छ कि सक्दैन भनेर हामी अध्ययनमा छौं, त्यही पनि आइहाल्छ कि भनेर चेतावनी समेत जारी गरेका छौं। अफगानिस्तानको उत्तरी प्रान्त फारियाबको काइसार र अलमार जिल्लामा लुकेर बसेका तालिबान लडाकु विरुद्ध सेनाको लडाकु विमानद्वारा गरिएको कारबाहीमा 23 तालिबानी लडाकु मारिएका छन्। अफगानी सेनाका उत्तरी क्षेत्रका सेनाका प्रवक्ता मोहम्मद हानिफ रेजाईले 23 तालिबानी लडाकु मारिएको जानकारी दिए। कारबाहीको क्रममा तालिबानतर्फका अन्य 7 लडाकु घाइते भएका छन्। फायब प्रान्तमा सक्रिय रहेका तालिबान लडाकु समूहले यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरु माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।